नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। यो भिडियो ट्युटोरियलमा तपाईहरु सिक्नुहुन्छ कुनै पनि भिडियोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने। ब्याकग्राउन्ड रिमुभ गर्ने जुन एउटा प्रपर तरिका हुन्छ त्यसको बारेमा म तपाईलाई एकदमै विस्तारमा सबै कुरा सिकाउन गइरहेको छु र कुनै पनि भिडियोमा कलर ग्रेडिङ कसरी गर्ने। नर्मली तपाईहरुले अहिले मेरो भिडियो हेर्न सक्नुहुन्छ कस्तो टाइपमा छ, मेरो ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ र मेरो फेसको कलर हेर्न सक्नुहुन्छ कस्तो छ। अब तपाईहरु हेर्नुस् त यो कस्तो अवस्थामा भयो। सो यस्तो टाइपको एडिटिङ तपाईहरुले आफ्नो मोबाइल फोनबाट कसरी गर्ने यो भिडियोमा रहेर म तपाईलाई यसको प्रपर जानकारी दिन्छु। यो तपाईलाई युट्युबमा पनि काम लाग्छ र टिकटकमा भिडियो अपलोड गर्दा पनि काम लाग्छ। अब धेरै जनाले मेरो लाइभमा सोध्नुहुन्छ है, प्राय जसो त म टिकटकमा लाइभ आउने गर्छु, त्यहाँनिर सोध्नुहुन्छ सर तपाई कुन फिल्टर युज गरेर भिडियो बनाउनुहुन्छ, कति क्लियर फेस हुन्छ है, फेसलाई स्मुथ कसरी गर्नुहुन्छ, यसको बारेमा पनि भिडियो बनाउनुस् बुझाउनुस्। सो मैले कुनै फिल्टर युज गर्ने गर्दिन है, म चाहिँ अलिकति मोबाइलमा 2-3 वटा एपलाई युज गरेर यस्तो टाइपको भिडियोहरु बनाउँछु र ब्याकग्राउन्ड पनि कति मजाले ब्लर भएको हुन्छ। सो तपाईहरु हेर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा तपाईले आफ्नै मन पर्ने ठाउँ राख्न सक्नुहुन्छ। तपाईको भिडियो अथवा तपाईको कन्टेन्ट के हिसाबको छ भिडियोमा त्यो हिसाबको ब्याकग्राउन्डहरु राख्न सक्नुहुन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड फेरि पनि अर्को चेन्ज भयो। सो यसरी तपाईले गर्न सक्नुहुन्छ। आउनुस् ढिला नगरिकन म तपाईलाई आफ्नो मोबाइलमा लगेर सिकाउँछु यो तपाईहरुले कसरी गर्न सक्नुहुन्छ। र त्यो भन्दा अगाडि गाइस भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज गाइस एउटा लाइक गर्नु होला र च्यानलमा नयाँ आउने साथीहरुले यो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला। केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट पनि गर्न सक्नुहुन्छ है। सो स्टार्ट गरौँ। अब साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो यो जुन ब्याकग्राउन्ड छ तपाईहरु हेर्न सक्नुहुन्छ मैले ग्रीन स्क्रिन युज गरेको छु। तपाईले पनि यदि आफ्नो भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्नु छ भने तपाईले कुनै एउटा कलरको ब्याकग्राउन्ड राख्नु पर्छ है। ब्ल्याक बाहेक अरु जुनसुकै कलर पनि युज गर्न सक्नुहुन्छ। तर एउटा कुरा के ध्यान दिनुस् भने पछाडी जुन कलर छ त्यो कलर तपाईको शरीरमा हुनु भएन है। शरीरमा त्यो कलर छ भने त्यो पनि रिमुभ भइहाल्छ। सो मैले ग्रीन युज गरिरहेको छु। तपाईसँग कुनै एउटा कलरको पर्दा छ भने युज गर्न सक्नुहुन्छ र मसँग यस्तो टाइपको छ है। सो यसलाई मैले आफैले बनाएको छु। तपाईले पर्दा पनि राख्न सक्नुहुन्छ है। ग्रीन पर्दा बजारमा सस्तोमा पाउँछ, किन्न सक्नुहुन्छ। सो यो मेरो यहाँनिर रेकर्ड भइसकेको छ। अब यसलाई म मोबाइलमा राखेर यही भिडियोलाई एडिट गरेर देखाउँछु है। सो आउनुस् स्टार्ट गरौँ। गाइज यदि तपाईहरु मोबाइल फोनबाट फुल भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ भने मैले यसको लागि एउटा कोर्स नै बनाएको छु है। स्क्रिनमा चलिरहेछ यो भिडियो गएर हेर्नुस्। यो भिडियोमा सबै कुरा छ। एउटा राम्रो भिडियो एडिट कसरी गर्ने टिकटकको लागि, युट्युबको लागि। यो भिडियो सकिसकेपछि यो भिडियो तपाईहरु गएर हेर्नु होला। ओके, अब साथीहरु सर्वप्रथम तपाईहरुले के गर्नुस् भने तपाईको मोबाइलमा यदि रिडिङ मोड अथवा डार्क मोडहरु इनेबल छ भने त्यसलाई अफ गरिदिनु होला है। त्यसले डिस्टर्ब गर्छ तपाईको आउटपुट। तपाई अर्कै हेर्नु छ जब आउटपुट निस्कन्छ त्यो अर्कै हुन्छ। सो रिडिङ मोड र डार्क मोड जहिले पनि ध्यान दिनुस्, यो दुवैलाई अफ गरेर भिडियो एडिटिङ गर्नु होला है। सो यसको लागि साथीहरु तपाईहरु प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नु। हामीलाई दुईवटा एप्लिकेसन काम लाग्छ, एउटा काइन मास्टर र एउटा भिएन भिडियो एडिटर। यसलाई डाउनलोड गरिहाल्नुस्, त्यसपछि काइन मास्टरलाई पनि डाउनलोड गरिहाल्नुस्, त्यसपछि एप्लिकेसनलाई ओपन गर्नुस्। सर्वप्रथम साथीहरु हामीले जुन भिडियो खिचेको थियो त्यो भिडियोमा हामीहरु सर्वप्रथम कलर ग्रेडिङ गर्छौं है, अलिकति मिलाउँछौं किनभने फेस राम्रो हुँदैन। सो यो प्लसको साइनमा क्लिक गर्नुस्, न्यू प्रोजेक्टमा जानुस् र तपाईले जुन भिडियो बनाएर राख्नु भएको थियो त्यो भिडियोलाई यहाँनिर एड गर्नुस् है। सो यहाँनिर छ यो मेरो र भिडियो, त मैले यसलाई सिलेक्ट गरेँ र यहाँनिर मैले राख्छु है। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियो आइसकेको छ र भिडियोको अहिलेको फेस तपाईँ हेर्न सक्नुहुन्छ कस्तो छ है। सो यहाँनिर तपाईँले कुनामा एउटा फिल्टर भन्ने अप्सन पाउनुहुन्छ है। यहाँनिर हेर्नुहोस् त फिल्टर भन्ने अप्सन छ। यो फिल्टर भन्ने अप्सनमा क्लिक गर्नुहोस् र क्रिएट भन्नेमा प्राय जसो म जान्छु है। क्रिएट भन्नेमा गएर तपाईँले डिफ्रेन्ट टाइपको फिल्टरहरू पाउँछ जसले तपाईँको फेसलाई अझै स्मुथ बनाइदिन्छ। यहाँनिर डिफ्रेन्ट टाइपको छ है, तपाईँले आफैले चेक गर्न सक्नुहुन्छ। मैले युज गर्ने भनेको यो क्रिएटको लास्टको यो युज गर्छु है। यो र यसको अलिकति हुन्छ नि इन्ट्रेन्सी, यहाँबाट म अलिकति यसको बढाउन र घटाउन सक्नुहुन्छ। म यहाँबाट अलिकति यसको कम गर्छु र यहाँनिर म ओके गरिदिन्छु है यसलाई। सो यसमा कट पनि लाउन सक्नुहुन्छ, कुनै ठाउँमा काट्नु छ भने त्यो ग्याप पनि निकाल्न सक्नुहुन्छ। मैले यो गरेँ, फेरि फिल्टरमा जान्छु। अब मेरो यहाँनिर C1 मैले जुन फिल्टर युज गरेँ क्रिएटको, अब यसलाई म एडजस्ट गर्नु छ। एडजस्टमा क्लिक गर्छु र यसको एक्सपोजरहरू यहाँबाट हेर्छु है सबै कुरा ठिक छ कि छैन। कन्ट्रास्ट अलिकति धेरै छ कम छ कि छैन त्यो यहाँबाट म हालिहाल्छु यसमा। सो यहाँबाट गरौँ, अलिअलि मिलाऊँ। सो यतिको ठिक छ है। त्यसपछि यहाँनिर डिफ्रेन्ट टाइपको हुन्छ है। म यहाँनिर टेम्परेचर युज गर्छु, अलिकति कलर टेम्परेचर हुन्छ नि अलिकति योलेस टाइपको बनाउँछु। सो यतिको गरिदिएँ, मेरो भयो है, मेरो कलर ग्रेडिङ भयो। यसमा तपाईँले अझै राम्रोसँग गर्न सक्नुहुन्छ। मेरो भिडियोमा कस्तो छ भने लाइटिङहरू म राम्रो युज गर्छु, सो मलाई धेरै मेहनत गर्नु परेन है। तपाईँकोमा लाइटिङ राम्रो छैन भने तपाईँलाई धेरै मेहनत गर्नुपर्छ। लास्टमा वाटरमार्क आउँछ, वाटरमार्कलाई हटाइदिनु होला। त्यसपछि साथीहरु यसलाई तपाईँहरूले मोबाइलमा एक्सपोर्ट गरिहाल्नुस् है। मैले एक्सपोर्ट गरेँ, माथि कुनामा थियो। अब यो तपाईँको मोबाइलमा सेभ भइहाल्छ है। त्यसपछि अब यसलाई हामीलाई काइन मास्टरमा लगेर यसको राम्रोसँग एडिट गर्छौँ। सो तपाईसँग काइन मास्टर छैन भने तपाईले प्ले स्टोरमा गएर
काइन मास्टर लेखेर सर्च गरेर तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। मसँग अलरेडी छ है। सो यो काइन मास्टरलाई मैले डाउनलोड गरेँ। अब साथीहरू यहाँनिर म के गर्छु भने काइन मास्टर एपलाई ओपन गर्छु है र यसलाई म तपाईँलाई फुल मोडमा देखाउँछु, फुल स्क्रिनमा यसरी। सो यहाँनिर हेर्न सक्नुहुन्छ काइन मास्टर ओपन भइसकेको छ। अब यो क्रिएट प्रोजेक्टमा क्लिक गर्नुहोस् र तपाईँ के को बारेमा भिडियो बनाउन चाहनुहुन्छ। युट्युबको लागि 16:9 हुन्छ र टिकटकको लागि 9:16 हुन्छ है। यो कुरा तपाईँ ध्यान राख्नु होला, तपाईँ के को लागि बनाउन चाहनुहुन्छ। म चाहिँ युट्युबको लागि बनाउँछु, सो मैले 16:9 चुज गरेँ। त्यसपछि नेक्स्टमा क्लिक गर्छु र यहाँनिर एउटा पेज खोलिहाल्छ है। अब सर्वप्रथम त साथीहरू यहाँनिर हामीलाई ब्याकग्राउन्ड राख्नुपर्छ है, किनभने हामीलाई ब्याकग्राउन्ड रिमुभ गर्नु छ भने हामीलाई ब्याकग्राउन्ड राख्नुपर्छ। अब तपाईँले पिक्साबे अथवा पिक्सल ल्याबबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ र यसको बारेमा मैले एउटा भिडियो बनाएको छु कहाँबाट फ्रीमा ब्याकग्राउन्ड डाउनलोड गर्ने। सबै कुरा मैले भिडियोको लिङ्कहरू तल राखिदिन्छु, गएर हेर्न सक्नुहुन्छ। सो यहाँनिर मैले एउटा ब्याकग्राउन्ड डाउनलोड गरेर राखेको छु, म यसलाई यहाँनिर एड गरिहाल्छु है। सो यसको रेजुलेसन धेरै थियो, सो यसले कम गर्दैछ है, फुल एचडीमा कन्भर्ट गर्दैछ। यसमा एकैछिन टाइम लाग्छ, वेट गरौँ। तपाईँको भिडियोमा जुन हिसाबको तपाईँलाई ब्याकग्राउन्ड युज गर्नु छ त्यो टाइपको ब्याकग्राउन्ड तपाईँले डाउनलोड गर्नु होला है। गुगलमा डिफ्रेन्ट टाइपको ब्याकग्राउन्डहरू पाउनुहुन्छ, भिडियो ब्याकग्राउन्डहरू। मैले वेबसाइटहरू रेकमेन्ड गरेको छु, तल लिङ्क छ, हेर्नुहोस् र आफूलाई भिडियोमा सुटेबल हुने ब्याकग्राउन्डलाई राख्नु होला है। फर इक्जाम्पल मैले एउटा समुद्रको जुन मैले सिलेक्ट गरेँ यहाँनिर यो आइसकेको छ है। सो यहाँनिर हेर्न सक्नुहुन्छ। अब माथिबाट म कट गरिदिन्छु। अब यसको तपाईँ टाइमिङ हेर्न सक्नुहुन्छ, लगभग 1 मिनटको छ है। सो यो समुद्र चलिरहेछ। अब समुद्र त यो एकदमै क्लियर छ है, यसमा मजा आउँदैन। यसमा हामीहरू के गर्छौँ, अलिकति ब्लर गर्छौँ यसलाई। ब्लर गर्नको लागि फेरि लेयरमा जानुहोस्, लेयरमा यहाँनिर एफएक्स भन्ने अप्सन हुन्छ, यसमा जानुहोस्। त्यसपछि बेसिक इफेक्टमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले ब्लर भन्ने एउटा पाउनुहुन्छ, यसलाई तपाईँले यहाँनिर तानिदिनुहोस्। अब यो भिडियोलाई पुरैमा ब्लर गरिदिनुहोस्। सर्वप्रथम त यसको टाइमलाइनलाई पुरैमा गरिदिनुहोस्, मैले पुरैमा गरिदिएँ, यहाँनिर हेर्न सक्नुहुन्छ। फेरि यसमा क्लिक गर्नुहोस् र यसलाई फिट टु साइजमा गरिदिनुहोस्। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो ब्लर भइसकेको छ। यसको ब्लर कम गर्नु छ भने यहाँनिर यसमा क्लिक गरेर तपाईँले यसको ओपेसिटी कम पनि गर्न सक्नुहुन्छ है। ओपेसिटी यहाँनिर कम गर्ने अप्सन पाउनुहुन्छ। सो यहाँबाट तपाईँले ओपेसिटी यसको बढी कम यहाँबाट गर्न सक्नुहुन्छ। सो हाम्रो यो भइसकेको छ। अब यसमा साथीहरू यो जुन ब्याकग्राउन्ड छ जुन मैले युज गर्ने गर्छु त्यो म तपाईँलाई सिकाउँछु। यो ब्याकग्राउन्डमा फेरि सिलेक्ट गर्नुहोस् र तल एउटा अप्सन पाउनुहुन्छ है, भिग्निटी भन्ने। यसलाई अन गरिदिनु भयो भने अलिकति यस्तो टाइपको इफेक्ट आउँछ। सो यहाँनिर हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड बनेर रेडी भइसकेको छ। अब हामीले जुन भिडियो रेकर्ड गऱ्यौँ त्यसलाई यहाँनिर राख्नु छ। फेरि तपाईँहरू लेयरमा जानुहोस्, यहाँनिर मिडियामा जानुहोस्। मिडियामा तपाईँको जुन भिडियो हामीले बनाएको थिएँ त्यो यहाँनिर छ है, म तपाईँलाई देखाइदिन्छु। सो डिसिएममा एउटा भिडियो छ जुन हामीले अहिले जस्ट बनाएका छौँ, यसलाई यहाँनिर राख्नुहोस्। सो यहाँनिर आइसकेको छ यो। अब यसमा हामीले अलिकति क्रपिङ गर्नुपर्छ है। फेरि यो भिडियोमा सिलेक्ट गर्नुहोस् र यहाँनिर तपाईँलाई कल अप्सनहरू खुल्छ। क्रपिङ भन्ने अप्सनमा टच गर्नुहोस् र यसलाई यहाँबाट अन गरिदिनुहोस्। सेपमा क्लिक गरेर यो सेपलाई चुज गर्नु होला है। सो यो सेप आइसकेको छ र यसलाई मजाले यसरी मिलाउनुहोस्। तपाईँले आफ्नो क्रिएटिभिटी देखाएर अझै राम्रो गर्न सक्नुहुन्छ है गाइज। मैले त जस्ट तपाईँलाई बाटो देखाइदिने हो, तपाईँले चल्ने हो कसरी तपाईँले आफैले चल्न सक्नुहुन्छ। सो यहाँनिर मैले यसलाई क्रप गरेँ, राइटमा क्लिक गर्छु, यो यहाँनिर आइसकेको छ। अब यसलाई मैले सर्वप्रथम फुल साइजमा गरिदिन्छु। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो फुल साइजमा आइसकेको छ। अब यसको ब्याकग्राउन्ड रिमुभ गर्नु छ, फेरि यसमा सिलेक्ट गर्नुहोस्। त्यसपछि यो क्रोमा कीमा जानुहोस् र क्रोमा कीलाई यहाँबाट अन गरिदिनुहोस् है। सो अब यसको जुन हुन्छ कलर यसलाई मजाले यहाँबाट मिलाउनुहोस् है, नभए सो यहाँनिर हेर्न सक्नुहुन्छ म मिलाइहाल्छु यसलाई मजाले। यो जुन ब्ल्याक हेर्दै हुनुहुन्छ गाइज, यो जुन ब्याकग्राउन्डमा ब्ल्याक यो सबै तपाईँको रिमुभ भइहाल्छ, यो व्हाइट मात्र भाग हुन्छ है। सो मजाले मिलाउनु होला, मैले यसरी मिलाएँ। अब ब्ल्याक भाग सबै रिमुभ भइहाल्छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो भइसकेको छ। अब यसमा साथीहरू अलिअलि तपाईँहरू हेर्न सक्नुहुन्छ जुन कपालमा अलिअलि ग्रिन देखाइरहेछ, यसलाई हटाउनको लागि तपाईँले फेरि यसमा क्लिक गर्नुहोस् र यहाँबाट तपाईँले यसलाई हल्का हुन्छ नि यहाँबाट पनि तपाईँले कलर ग्रेडिङ गर्न सक्छ। एडजस्टमेन्टमा गएर यहाँबाट तपाईँले हल्का यसलाई मिलाउनुहोस् है। जस्तै कि यहाँनिर ब्ल्याक आइरहेछ, स्याडोलाई कम गरिदिनु भयो भने अलिकति त्यो जुन ग्रिनिस थियो त्यो गइहाल्छ है। सो यहाँबाट यो गर्न सक्नुहुन्छ। ब्राइटनेस बढाउनु छ भने यहाँबाट हल्का ब्राइटनेस पनि दिन सक्नुहुन्छ। तपाईँको भिडियोको के छ है त्यो हिसाबले गर्न सक्नुहुन्छ। सो यहाँनिर हेर्नुहोस् कति मजाले यो भइसकेको छ। सो यसरी तपाईँले कुनै पनि भिडियोको ब्याकग्राउन्ड रिमुभ र कलर ग्रेडिङ गर्न सक्नुहुन्छ है। यो त मैले हतारमा तपाईँलाई गरेँ। तपाईँले यसलाई मजाले 20-25 मिनट आधी घन्टा दिनुभयो भने अझै राम्रो तरिकाले यो गर्न सक्नुहुन्छ है। सो अब साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटा भिडियो प्ले भइरहेछ। एउटा आफ्टर बिफोर भिडियो तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ कस्तो भिडियोलाई हामीले कस्तोमा कन्भर्ट गरिदिए। ब्याकग्राउन्ड ब्लर गरेर अथवा ब्याकग्राउन्ड रिमुभ गरेर भिडियो बनाउनु भयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। अडियन्स रिटेन्सन बढ्छ है, मान्छेले धेरै बेरसम्म तपाईँको भिडियो हेर्छ। सो मजा आउँछ, तपाईँको वाच टाइम पनि गेन हुन्छ। सो यसरी तपाईँले कुनै पनि भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ र कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईँ सबै कुरा बुझिसक्नु भएको होला।
यदि केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्, म तपाईँको अवश्य पनि रिप्लाई गर्नेछु। र आजको यस भिडियोबाट म यही बिदा माग्छु। साइडमा 2वटा काम लाग्ने भिडियोहरूको लिङ्क छ, चेकआउट गर्नुहोला। जय नेपाल।